गन्तव्य द इनफ जर्नीको कति एपिसोड चाहिँ बितिसक्यो 8th 9th होला सायद मा चाहिँ आज हामी रवि गाउँ भन्ने ठाउँमा यो बनेपा चण्डेश्वरी हुँदै जाने बाटोको यो रवि गाउँ भन्ने ठाउँमा रहेको छाँगे झरनामा जाँदैछौँ ऐतिहासिक रूपमा। अहिले चाहिँ हामी ठ्याक्क बनेपा काठमाडौँबाट आएर बनेपा ओर्लियौँ गाडीबाट अनि यहाँ अलिकति तल छौँ रवि गाउँ जाने गाडी लाग्छ 8 बजे यहाँबाट जान्छ। अब हामी बाटोमा आज हाम्रो ग्रुपमा नयाँ अनुहार देखिनु भयो होला। हाम्रो साथी हो, हामीलाई पुरानो हो तर भ्लगको लागि नयाँ अनुहार हो। हामी चाहिँ अब सिधै गाडीमा भेट्छौँ। हामी चाहिँ बनेपाबाट यता बाटो लाग्दैछौँ। यताबाट चाहिँ बस लाग्छ, त्यही भएर हामी बसबाट जान्छौँ बसको यात्रा गर्दै। हो तिम्रो नै आउँछ ल। गन्तव्य गन्तव्य गाडीमा टक्क घर चाहिँ हामी कता भने काँकेपाटीमा ओर्लिन्छौँ। हेलो, आज चाहिँ हामी यो रबी-ओपीमा रहेको छाँगे झरना जाँदैछौँ र अहिले चाहिँ हामी यो बनेपाको यो बस पार्कमा छौँ। यो गाडीमा चाहिँ हामी तल यता काँकेपाटी भन्ने ठाउँबाट ओर्लिन्छौँ अनि त्यहाँबाट चाहिँ हाम्रो डेस्टिनेसनतर्फ जान्छौँ। आज चाहिँ एकदमै गाह्रो सिटमा परेको छ हामी। हेरिदियो सर, सिट एकदम गाह्रो छ, कन्जस्टेड छ। हेर्नु न भिडियोकै कस्तोमा आइरहेको छु म। सिट अलिक गाह्रो छ। पुरो यहाँ यो ग्याप, यो जुन यो ग्याप छ यो पनि डेन्जर टाइट छ। जस्ट हामी लाग्दैछौँ। अहिले चाहिँ यो हामी ठ्याक्क डुडामुख आइपुग्न लाग्यौँ। यहाँ चाहिँ बवाल रेस्टुरेन्ट गेस्ट यो माथि जुन यो देखिरहेको छ यो सबै चण्डेश्वरीको यो जङ्गल हो। यो एकदम चिसो हावा आइरहेछ, बवाल मजा आइरहेछ। पुरै गाउँ जस्तै छ, पुरै हेर्नु नि बवाल छ। मकै छ माथि चाहिँ सानो खोला। अहिले हामी यो ओपी भन्ने ठाउँबाट तलतिर झरिसकेका छौँ। गाडी एकदम सुपर कुदाइरहेछ। यो पनि मलाई लाग्छ बवालै देखिरहेछ, बादल सादल पुरै। वाउ, ठाउँ चाहिँ कडा हो क्या। बाटो चाहिँ अलिक सानो हो क्या, यता बाटो चाहिँ अलिक सानो छ यता। अन्त यताबाट अब धेरै गाडी गुड्दैन पारीमा। यताबाट चाहिँ पुरै 5 खाल जाने हो, तातो पानी दलालघाट 5 खाल। यस्तो हो बब्बाल ठाउँमा। त्यहाँ चाहिँ ओपी भन्छ त्यो ठाउँलाई चाहिँ। त्यता चाहिँ धुली खेल्छ।
अहिले चाहिँ हामी यो नाकथान के भन्छ यसलाई होइन त्यो ठाउँमा आएको छौँ ठ्याक्कै यहाँभन्दा अलिक तल चाहिँ कार्के बारी छ यो ठ्याक्कै यो ठाउँको नाम चाहिँ मलाई थाहा भएन है अब यो बाटोबाट चाहिँ हामी ठ्याक्कै तलतिर जान्छौँ यहाँ चाहिँ बब्बाल नागको मन्दिर रहेछ लागौँ अब तलतिर स्वाट स्वाटी अँ ल हामी चाहिँ यो नाग ढुङ्गा हो कि नागथान केबाट तलतिर लागेको छौँ हुन त तल कार्केपट्टिबाट गए पनि हुन्छ तर हामीले चाहिँ सर्कल लाउने भन्ने विचार गरौँ त्यही भएर यहाँबाट ओर्लेर उतापट्टिबाट आउने प्लान बनाएको छौँ मेरो दिदीको घर पनि यहीँ तल कार्केपट्टिभन्दा अलिक तल पर्छ ठाउँ त बबाल छ अनेकोट भ्यू टावर चाहिँ ऊ यतापट्टि मलाई लाग्छ यो पछाडिको डाँडापट्टि कतातिर हो ठ्याक्कै एक्ज्याक्ट चाहिँ थाहा भएन जो ऊ त्यहाँनिर देखिरहेको छ जस्तो छ ठाउँ एकदमै डेन्जर छ अहिले त केटाहरू चाहिँ एकदम गतिमा हिँडिरहेछन् तर बाटो यही हो कि होइन चाहिँ थाहा छैन मलाई पनि त्यत्तिकै जङ्गेरै हिँडिरहेछन् केटाहरू अनि कसैलाई सोध्ने हो नि त लु यतै हो तर यहाँबाट नि अब कता यो दुईवटा उयो आए चाहिँ कता हो यता थाहा हुनु परेन के गरौँ रे हात के हालेर टुक हालेर यस्तो कुन बाटो जाने हो अब हामी चाहिँ अहिले बाटो अलिक कन्फ्युज भएको छौँ है कता जाने भनेर एकचोटि सोध्नै पर्ने भयो यहाँनिर कसलाई सोध्ने होला त ओ अघि मैले भनेको अनेकोट भ्यू टावर छ ऊ त्यहाँ पर्ने रहेछ त्यो उसमा बबाल ठाउँ रहेछ हो यता सोधौँ न सुशान्त भाइ चाहिँ सोध्न गइरहेछ विकास चाहिँ अलिकति तलै पुगिसकेको छ मलाई लाग्छ यतैबाट हुनुपर्छ किनकि त्यस्तै होला केही खेती होला ऊ अघि हामी यतै डाँडाबाट झर्यौँ गाडीबाट ठाउँ त बबाले त्यही त खेती चाहिँ राम्रो छ यस्तरी फलफुलहरू पनि फलाइ हुन्छ है गाउँमा चाहिँ लट्रममै वाट्स योर नेम हाई भन्देऊ भ्लगमा हो नाम के हो तिम्रो दिव्या यो चाहिँ गोलमेडा बिहा रहेछ होइन युआर अल्सो फार्मर नाउ हाम्रो विकास चाहिँ आज कलेज जानु लागिरहेछ कलेज जानु लागेको यहाँ हुल्ला हेर्नुहोस् तपाईँहरूले विकास सर के भन्न चाहनुहुन्छ आज कलेज जाँदा नि यता आइरहनु भएको आज कलेजबाट यसो फिल्ड भिजिटको लागि होइन गाउँ कस्तो रहेछ भनेर निगरानी राख्नलाई चाहिँ म काठमाडौँ छोडेर बनेपा आएको छु है अनि यो बाटो पत्ता लगाउनु चाहिँ कसरी एकचोटि भनिदिनु त टक्क हातमा थुक भयो पानी भरे नि भयो थुक भरे भयो यस्तो हाल्छ त्यो जुन जताबाट धेर जान्छ होइन त्यो चाहिँ बाटो पत्ता लगाउने एउटा राम्रो तरिका चाहिँ यो रहेछ तपाईँहरूलाई नि काम लाग्छ है कोही कोही बेला के सिलाम भन्छ चोरी होइन सिलाम सिलाम अम्बा छोड्ने पुरै होइन म जान्छु नि त नभए छैन अम्बै छैन नि उता एउटा छ रहेछ त्यो एउटाको लागि तिनवटा पाकेको ठुल्ठुला म फेरि यस्तो रुखा चढ्दा पहिले चाहिँ
ल हामी चाहिँ यहाँनिर मदन भण्डारी गइरहेको छौँ कमरेडहरू हिँडिरहेको छौँ अहिले हामी चाहिँ दुईजना माओवादी हौँ माओवादी पनि माओवादी भर्सेस एमाले अनि एकजना काङ्ग्रेस एकजना एमाले हुनुहुन्छ यहाँ अनि दुईटालाई होइन म त अहिले फेरि स्वतन्त्रमा गइसकेँ अगाडि स्वतन्त्र चाहिँ गाह्रो रहेछ। बस उमेर पुगिसकेपछि टक्क आई स्वतन्त्र बिलिभ इन डेमोक्रेसी हैन आई बिलिभ इन माओवादी ओहो प्रचण्ड त मेरो दिवस। बेस्टी मुवा अरे ओ दिवस के बबल फार्मिङ गरेको के भने मलाई अलि युनिक टाइपको लाग्यो। गरे होला के यो अलि अर्कै खालको कस्तो खालको फार्मिङ भन्छ कस्तो खालको त्यही हो नि मतलब अर्कै तरिकाले त्यो प्लास्टिक बिसाएर गरेछ क्या यो कोरियातिर गर्छ नि त्यो विदेश नमरोस् भनेर होला सायद। परिवर्तन हुँदै ठाउँहरू त बवाल छ है एउटा चाहिँ यहाँ नबोली पनि भिडियो गर्नुपर्ने ठिक छ केटाहरू गइरहेछन् है ल अहिले चाहिँ हामी यो एउटा दुईतिर मिट हुने बाटोमा छौँ यताबाट नि आउने एउटा बाटो रहेछ त्यो मैले अघि भनेको चाहिँ कार्केपाटीबाट आउने बाटो चाहिँ यो होला सायद अनि हामी अलिक माथि त्यो जुन नाकको त्यो ढुङ्गा थियो त्यहाँबाट आएको बाटो चाहिँ यो यहाँबाट चाहिँ हामी यता तलतिर जानुपर्ने छ यहाँ अलिक तल गएर 5 मिनट जति यता गइसकेपछि ठ्याक्कै झर्ना आउँछ भनेको छ त्यही भएर चाहिँ कन्फ्युज हुने बाटो चाहिँ यो एक ठाउँ रहेछ यताबाट आयो पनि भयो यताबाट आयो पनि भयो अन्त यहाँ आइसकेपछि चाहिँ यहाँ तलतिर जानु पर्यो त्यहाँ थकी समुद्रमा बसिरहेको छन् थकित मुद्रामा हो क्या निन्दा लाग्यो समात कान्छ टोपी टी सर्ट निकाल्नु पर्यो कि पावर भयो चस्मा हो गर्मी भइरहेको निन्द्रा लाग्यो है ए कहाँ निन्दा लाग्छ होइन हिँड्दा नि निन्द्रा लाग्छ भनेपछि त्यो लगमा नि बेजत होला है यहीँनिर सुत्दै हिँड्ने अहिले यो माथि देखिरहेको चाहिँ यो बादल मुनिको चाहिँ 5 खाल हो होइन यसलाई चाहिँ यो चाहिँ धुरीखेल पर्छ होला सायद धुरीखेलबाट 5 खालपट्टि देख्ने दृश्य चाहिँ यही नै हो यहाँ चाहिँ अम्मा रहेछ हाम्रो चोर्नमा एकदम च्याम्पियन अम्मा चोर हो उहाँ चाहिँ उहाँले अम्मा चोरिसक्नुभयो एउटा यसरी अम्मा चोर चाहिँ हामीले पहिलोचोटि देखाएको थियौँ आमा अम्मा खाना हुन्छ यो एउटा
आमाले बाल्दिन। हामी चाहिँ अहिले लोकल बोडी लोकल अम्बा पड्काइरहेको छौँ। त्यो हाइब्रिड हो अम्बा त हैन त आमा बाइक आयो बाइक आयो अलिकति यता छोडौँ तर यहाँ अलिकति सर्दो हुन्छ केटाहरू छ नि जमाई जोसेर मात्रै पनि हुँदैन जोस् नहोस् घुमाउनु अलि मलाई बोल्न आएन है यसो खानु कि मुखो हुँदैन होइन जाँदा चाहिँ यताबाट जाने हो क्या हो लानु पर्छ पर्दैन खोले खोला यस्तो हुँदै अनि गएन नि त भ्याएर म के गरेर बस्नु होला एकछिन लाउन हुन्छ यो खाना किन खानु हुँदैन ला सुशान्त खाँदैनस् त तेरो अहिलेको थोक कार्यक्रम गरौँ होइन अहिले अम्मा हाल्दैछु कहाँ त्यस्तो कार्यक्रम ल त यस्तो गरौँ न लाठी भालो यस्तो गरौँ होइन इनी मिनी म्याङ्गो यु क्यान गो यता रहेछ केटा यता रहेछ भने चाहिँ हामी उल्टोतिर जानुपर्छ ए आज जरी सबजना बेरोजगारी हो दिनभरि टुले के भन्नु तेरो त काम छ होइन मेरो छैन बाहिर तिमीले फोन गरेर कान्छी लागिहाल्यो नि दाइले उठाएको थियो है मलाई यो क्यामेरा चाहिँ बबल लाग्यो कि जे छ होइन रियलिस्टिक के अरे रियलिस्टिक उ गरेर आएको छ क्या यसले यो चाहिँ मलाई बबल लाग्यो यो क्यामेराको यो मोबाइलको क्यामेरा यस्तो पुरै धान खेत रहेछ बबाल रहेछ ठाउँहरू त तपाईँहरू आउनु सक्नुहुन्छ बाइकै आउने रहेछ तर अहिले चाहिँ यो बर्खा भएर अलिकति पहिरो गएर उ भएर रहेछ म त नआउँदिनँ यार ठाउँ चाहिँ एकदमै बवाल रहेछ अहिले यो धान खेत भएको भएर ठाउँ बवाल देखाएको छ पुरै धान खेत छ मेरो पछाडि चाहिँ हट लागिरहेको छौँ हामी चाहिँ हामी आएको चाहिँ अघि यता पछाडिबाट बाटो त्यस्तो गाह्रो खालको छैन बाइकहरू पनि मजाले आउँछ पहिरो गएको भए पनि त्यहाँ परसम्म चाहिँ आउने रहेछ बाइक त्यहाँदेखि यता चाहिँ हिँड्नुपर्ने रहेछ अब यहाँ एउटा झोलुङ्गे पुल आउँछ अनि त्यहाँबाट चाहिँ यता हो हुनुहुन्थ्यो लगभग झोलुङ्गे पुल आइसकेको छ यतापट्टि जति छ हेरौँ अब कहाँ छ त्यो ल केटा के लेखा छ यहाँ
छाङ्गे झरना झोलुङ्गे पुल भनेर लेखाएर छ यतैबाट जाने रहेछ ट्याक्कै यता झोलुङ्गे पुल चाहिँ अस्ति नै चाहिँ बनाएको थिएन अहिले चाहिँ बनिसकेको रहेछ बाटो चाहिँ अलिकति यहाँ आइसकेपछि चाहिँ अलिकति डेन्जरै बाटो छ है ल त्यो भाइलाई चाहिँ ज्यानको भन्दा नि यो मोबाइलको माया छ किनकि उसको 50,000 को मोबाइल हो ओ मलाई समात यहाँ एकजना चाहियो नि त चिप्लो छ क्या यहाँ समात आइ त चिप्लो हो त्यही भएर हुन्छ ओइ आफै ल जाउँ जाउँ तपाईँलाई लाग्ला यस्तो जाब बाटोमा के नाटक गरिरहेको जस्तो लाग्यो होला तर त्यो होइन मोबाइल समात्दै यो चिप्लो बाटोमा आउनु चाहिँ अलिकति गाह्रै हुन्छ यस्तो चिप्लो छ क्या पुरै यो माथिबाट पानी बग्यो भएर चिप्लो छ यस्तो बेलामा पनि रोकिँदैन नि त गन्तव्य भाइ झरना चाहिँ कत्रो छ भन्ने कुरा हो ल है त ल अहिले चाहिँ हामी ठ्याक्कै यो छाङ्गे झरना भनेर यहाँ ट्याक्क रबी-ओपी धुलीखेल नगरपालिका पर्छ यो चाहिँ अब यो मलाई लाग्छ यो वडा नम्बर चाहिँ मलाई ठ्याक्कै थाहा भएन जस हामी यहाँ आइसकेका छौँ यहाँ झरना के अरे झोलुङ्गे पुल देख्नुहुन्छ यो झोलुङ्गे पुल चाहिँ किन बनाएर छ होइन त्यो झरना राम्रोसँग देखियोस् भनेर अनि यो झरना जाने चाहिँ यहाँ मुनिबाटै भन्नुहुन्छ तर बाटो चाहिँ यताबाट रहेछ ठिक छ केटाहरू एकछिन हामी यहाँ पुलमा रमाइलो गर्छौँ त्यसपछि सिधै हामी तल जान्छौँ केटाहरू रमाइलो गरेर राख्ने हामी ओहो बवाल झरिरहेको रहेछ ल झर्ना तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला यहाँ लडिसक्नु भयो होइन लत्ते चिप्लिएर मैले भनेको थिएँ यहाँ चिप्लिने बाटो खराब रहेछ हिँड न खोइ म लडौँला है मैले भनेको थिएँ है उसलाई यो यहाँ लडिनु रहेछ भन्दै छु म स्टार्ट पनि भाग्दै छैन हौ छिटो भिडियो स्टार्ट दुईजना जच्छौँ भाइले त्यहाँ पौडी हान्दैछ हामी जच्छौँ ल भाइ ल 1 2 3 ओए पछाडि के निक्ले हेर्नु न त्यहाँ The finally we are at छाङ्गे झरना बगाल खस्या छ अब यो साइडबाट त अलिकति खस्या छैन नत्र यता दुईतिरबाट खस्दा बगाल देखिन्थ्यो तैपनि काठमाडौँमा भएको झरनाभन्दा यहाँको चाहिँ एकदम ठुलो छ आउन पनि सजिलो छ राइड पनि मजा हुनेछ धान खेत अम्मासम्म यस्तो हाम्रो पुरै गाउँको खानेकुराहरू लोकल खानेकुराहरू पनि खान पाइन्छ अब हामी कुनै पौडी हाल्छ कस्तो चाहिँ हेरिराख्यो भने झन् बेसी झर्ने जस्तो लाग्ने भयो कस्तो पागल भयो
Motherfucker, भोसड़ी के अब तल झर्नाबाट अलि माथि आइसकेका छौँ। आजको गन्तव्य द इनफ जर्नीको यो 8th एपिसोडको छाँगे झर्नाको भ्लग चाहिँ यहीँ समाप्त हुन्छ। अब बाटोतिर कुनै राम्रो सिनहरू देख्यौँ भने खिचौँला, नभए चाहिँ यहीँ भ्लग अन्त भएको जानकारी गराउँछु। र सम्पूर्ण भ्युअर्सहरूलाई हाम्रो भिडियो हेरिदिनुहोस्, धेरैसम्म पुर्याइदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद। हेलो, ऐतिहासिक हामी चाहिँ भ्लग त अघि नै इन्ड गरेको, तर त्यो माथिबाट 5 खाल जानु पऱ्यो भनेर झरेको कहिल्यै खोला आइपुग्दैन। यस्तो गल्ली गल्ली बाटोमा हिलोमा चिप्लिँदै घाँसमा हेर म कट्टु लाएर हिँडिरहेको छु यसरी। ऐतिहासिक अब पुगिन्छ पुगिँदैन थाहा छैन, तै पनि हाम्रो जर्नी कायम राख्नु छ। एकदम खराब बाटो छ। दिवस दाइ लड्नु भएको थियो अघि न, बाटोमा त खराब या खेत फाडेर गइरहेछ। ओइ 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 के सर्प देख्नु क्या, ए चप्पल काटिरहेछ। बाटोमा त खराब होइन क्या, मान्छे नि खराब छन्। यो स्ट्यान्ड झर्ला जस्तो छ। यहाँ गाड्यो मै अभि यहाँ यस्तो खोल्चा यस्तो खोल्चा छ। सार्दै कस्तो लागिरह? कस्तो लाग्नु मलाई, यो पुरै धानले पासिरहेको छ, एकदम गाह्रो भएर छ। कतिखेर त खोला पुग्नु भइसक्यो। यस्तो खेतै खेत छ हेर्नु, एकदम रमाइलो भ्यू छ। त्यही माथि गाह्रो छ। आयो आयो यो पुरै यस्तो धानै खेत देखा त, पुरै धान खेतै धान खेत हामी आएको छौँ। यो पुरै पासिरहेको छ मेरो त, के भएर कस्तो यस्तो बाटो छ। दिवस दाइ लड्नु भयो ऊ त्यहाँनिर झाल फाड्ने। यहाँको खेतको मालिकले दियो भने त मार्छ होला। माछा नि छ कोही भन्ने सम्भावना हो। यहाँ ठुलो माछा लडिछ हाम्रो दिवस दाइ। होइन अब त नहानु, अब त जाने अब त हाम्रो लुगा सुकिसक्यो। हामी चाहिँ अहिले यो यता धान खेत आयौँ। एकदमै डेन्जर बाटो थियो, बल्ल यहाँ आइपुगेका छौँ हामी चाहिँ। यता यो जुन छ यो छाँगे झर्नाबाट चाहिँ यता 5 खाल निस्किनु पऱ्यो भनेर हामी चाहिँ आइरहेको थियौँ। तर यता माथि गएर जानुपर्ने रहेछ, हामी खेत भनेर तल आयौँ। तर बाटो चाहिँ एकदम डेन्जर चाहिँ यो पासिरहेको छ। अब चाहिँ हामी सिधै 5 खाल पुग्छौँ। 5 खाल पछि हामी यता गाडी चल्दा जान्छौँ। अहिले चाहिँ हामी माथिबाट चाहिँ छाँगे झर्ना गयौँ, माथि कार्केपाटीभन्दा माथि। अनि जुन अघि हामी ओर्लेको बसको त्यो थान्थ्यो, त्यो बसको बाटो हुँदै हामी चाहिँ यहाँ आइन्छ। त्यहाँसम्म मात्र पिछ्यो, यहाँ तल आएपछि चाहिँ पिछेन। अब हामी यताबाट चाहिँ 5 खाल जान्छौँ। मेरो घर पनि तलतिर छ, मेरो घरको पनि आज यसो भ्लग आउने। ल च्याचा खाइन्छ सार घरमा। ल बत्ती छ नि तपाईँको घर? प्लग सक जोड्ने ठाउँ छ बाहिर।
म गइसक्यो तर यहाँको फोटो पनि छ मसँग दिदीको घरमा यो ठाउँमा तिमीहरूले थाहा नै छैन अहिले घाँस लिनेलाई होइन बेनीले बाइक लिएर आउँछ त्यही बाटो हो यो मेन हाइवे हो त्यो त्यहाँबाट मुनिको यतापट्टि आएर अर्को दाँत पट्याउनु पर्ने होला नि त होइन त्यो तल जुन गाडी तँले यो गाडी चाहिँ कता जान्ला भने चाहिँ तल ल्याउँछ त्यो ठाउँसम्म पिच्छ होइन त्यहाँभन्दा यहाँ तल चाहिँ कसले पिच गर्ने बजेट पुगेन अरे क्या यहाँ तलसम्म चाहिँ धुलिखेलै पर्छ क्या नगरपालिका रातो माटो होइन यो तर तिमीलाई मैले मन्दिर देखाएको थिएँ नि पहिला आउँदाखेरि हो त्यो मन्दिरसँग चाहिँ धुलिखेल पऱ्यो मन्दिर वारी पारिपट्टि चाहिँ 5 खाल नगरपालिका पर्छ हाम्रो भन्ने विकास हामी चाहिँ कागज चोरेर खाँदैछौँ होइन काङ्ग्रेस चोरेर खायो यहाँ धेरै बेर बस्नु भनेको रिक्स छ भागिहालौँ कागज चोरेर खायो गाइस त दामी यार गाउँको टाँको हामीलाई लड्नु त भएन नि त मजा आयो फ्रेस भयो काँकुर चोरेर खाएर यहाँ साधे चाहिँ ठुलो पहिले झ्याप हालेर मलाई यत्रो दिएर अस्ति चाहिँ चोर हो मेरो नि लिए लिन्छ एक हाम्रो नि मा चोर हो होइन यो कसको बोट हो हाम्रै म पुरेत भएको कसको भन्नु ल म पुरेतवाला भनिदिन्छु यो अम्मा चोर है हाम्रो पुरेत भएको यहाँ देखाएको हो त्यहाँ हेर्दा हाम्रो पुरेत तेरो हातभन्दा माथि चोरी ठ्याक्कै। राखेले हो। ओ तेरो हातै निर पाकेर रहेछ एउटा तेरो हातै निर ऊ ऊ त्यहाँ हेरेर सानो हो अस्तिको अम्मा चोरहरू छ हिँड्नु पऱ्यो हा आइज विकास ल हामी चाहिँ साथीको घर आइपुग्यौँ घर आइपुगेर एक्लै अगाडि हिँडेको छ ऊ त्यो घर चाहिँ लगाइ उयो देखिरहनु भयो नि खाली खाली त्यही रङ नला काठमाडौँ बस्ने भएर केही छैन भूत घर जस्तै छ ठ्याक्कै भूतघर हन्टेड हाउस ल